अब यो भिडियोमा हामी डिस्कस गर्छौँ इन्फ्लामेटरी बाउल डिजिजको बारेमा डिस्कस गर्छौँ, जसको हामी ट्रिटमेन्टको बारेमा पनि डिस्कस गर्छौँ। त सो फर्स्टमा हामी के हो, इन्फ्लामेटरी बाउल डिजिज छ नि, यो दुई किसिमको हुन्छ। एउटा भनेको Crohn's डिजिज, अर्को अल्सरेटिभ कोलाइटिस हुन्छ। अल्सरेटिभ कोलाइटिस, अर्को भनेको Crohn's डिजिज, ठिक छ। अब यसको डिस्ट्रिब्युसन हेऱ्यो भने हाम्रो Crohn's डिजिजमा के हुन्छ कि इन्टायर जिआइटी हाम्रो स्मल इन्टेस्टाइनबाट सुरु हुन्छ, लार्ज इन्टेस्टाइनसम्म इन्भल्भ हुन्छ, अनि यसमा डिस्कन्टिन्युअस लिजन हुन्छ। तर यही हाम्रो अल्सरेटिभ कोलाइटिस हेऱ्यो भने यो कोलोन अनइन्भल्भ हुन्छ, यो कन्टिन्युअस इन्भल्भमेन्ट हुन्छ यसमा। त्यसपछि हेऱ्यो भने ब्लडी डायरिया कुनमा हुन्छ? ब्लडी डायरिया भनेको हाम्रो केमा, अल्सरेटिभ कोलाइटिसमा ब्लडी डायरिया हुन्छ। तर हाम्रो Crohn's डिजिजमा के हुन्छ कि यसमा लेस कमन, मतलब ब्लडी डायरिया हुने चान्स कम हुन्छ। त्यसपछि हाम्रो हेऱ्यो भने एब्डोमिनल पेन भनेको हाम्रो Crohn'sमा एकदम धेरै हुन्छ, तर हाम्रो के हुन्छ अल्सरेटिभ कोलाइटिसमा लेस हुन्छ। त्यसपछि हाम्रो ग्रोथ फेलर हेऱ्यो भने मोस्ट कमन भनेको Crohn's डिजिजमा हुन्छ, किनभने स्मल इन्टेस्टाइन इन्भल्भमेन्ट हुन्छ। स्मल इन्टेस्टाइन इन्भल्भमेन्ट भएपछि के हुन्छ, एब्जर्प्सन हुन पाउँदैन, राम्ररी एब्जर्प्सन भएन भने हाम्रो ग्रोथ फेलर हुन्छ। त्यसपछि यसमा हाम्रो अल्सरेटिभ कोलाइटिसमा हाम्रो लेस कमन ग्रोथ फेलर हुन्छ। त्यसपछि पेरिएनल डिजिज हेऱ्यो भने एब्सेसिस फिस्टुला बन्ने भनेको हाम्रो केमा, Crohn's डिजिजमा हो, Crohn's डिजिजमा हो, तर अल्सरेटिभ कोलाइटिसमा हुँदैन। अर्को भने के हुन्छ कि यसमा हाम्रो सेरोलोजी हेऱ्यो भने हाम्रो एन्टिसेक्रोमाइस सर्भेसियाई हाम्रो एन्टिबडी देखिन्छ पोजिटिभ, तर हाम्रो पिएनका पोजिटिभ हाम्रो अल्सरेटिभ कोलाइटिसमा देखिन्छ। इन्डोस्कोपीमा हेऱ्यो भने यसमा डिप इरेगुलर सर्पेजिनियस और एप्थस अल्सरहरू देखिन्छ नर्मल। यसमा स्किप लिजन देखिन्छ, जस्तै इन्टरभेनिङ द मिकोजा। अर्को भनेको हाम्रो अल्सरेटिभ कोलाइटिसमा के हुन्छ, ग्रानुलिटी लस अफ द भास्कुलर प्याटर्न देखिन्छ। त्यसपछि फ्रियाबिलिटी देखिन्छ। त्यसपछि हाम्रो डिफ्युज अल्सरेसन देखिन्छ हाम्रो अल्सरेटिभ कोलाइटिसमा। हिस्टोप्याथोलोजीमा हेऱ्यो भने यसमा ट्रान्समुरल इन्फ्लामेसन देखिन्छ विथ नन केजेटिङ ग्रानुलोमा। हिस्टोप्याथोलोजीमा हाम्रो ट्रान्समुरल इन्फ्लामेसन देखिन्छ। यसमा हाम्रो के हुन्छ, अल्सरेटिभ कोलाइटिसमा म्युकोजल डिजिज हो, जुन चाहिँ क्रिप्टाइटिस हुनसक्छ, क्रिप्ट डिस्टोरेसन हुनसक्छ, क्रिप्ट एब्सेस हुनसक्छ, और गलब्लेड सेल हाम्रो के हुन्छ कि डिफ्लेक्सन हुनसक्छ। अब यो ट्रान्समुरल भनेको हाम्रो सेरोसा मिकोजाहरू लेयरहरू परि मजाले इन्भल्भ भएको हुन्छ। अब म्यानेजमेन्टमा हेऱ्यो भने के हुन्छ कि गोल भनेको हाम्रो के हो, इन्फ्लामेसनलाई कन्ट्रोल गर्नु पऱ्यो। अर्को भनेको के हो, इम्प्रुभ द ग्रोथ इम्प्रुभ गर्नु पऱ्यो। अर्को इन्स्योर द क्वालिटी अफ लाइफ इन्स्योर गर्नु पऱ्यो। त हामी ड्रग के दिन सक्छौँ त 5 एमिनोस्यालिसाइलेट दिन्छ, 5 ASA। त्यसपछि स्टेरोइडहरू दिन सकिन्छ। त्यसपछि इम्युनोमोडुलेटर लाइक 6 मर्क्याप्टोप्युरिन, एजिथ्रोप्रिन, त्यसपछि मेथोट्रेक्सेटहरू दिन्छ। मोनोक्लोनल एन्टिबडिज एगेन्स्ट द ट्युमर नेक्रोसिस फ्याक्टर लाइक द्याट इज द इन्फ्लिक्सिमाब हामी दिन सकिन्छ। त्यसपछि इन्डक्सन एन्ड मेन्टेनेन्स थेरापी हाम्रो गर्न सकिन्छ। त्यसपछि हाम्रो के छ कि क्यालोरिक सप्लिमेन्टेसन, प्रोटिन इन्टेक एन्ड करेक्सन अफ एनिमिया हामी गर्न सक्छौँ। त्यसपछि क्याल्सियम एन्ड भिटामिन डीको सप्लिमेन्टेसन दिन सक्छौँ। अर्को भनेको सर्जरी जस्तो प्रोटोक्लोक्टोमी गर्न सक्छौँ विथ द इलियो एनर पज एनास्टोमोसिस गरेर। यो चाहिँ हाम्रो सर्जरी हामी डिस्कस गरेका थियौँ। त्यसपछि हाम्रो अल्सरेटिभ कोलाइटिसमा के हुन्छ, कुरेटिभ हो यो पेसेन्ट विथ द सिभियर एक्युट हाम्रो कोलाइटिस रेफ्रेक्टरी हाम्रो मेडिकल डिजिज छ, टुटल मेडिकल डिजिज। त्यसपछि हाम्रो के हुन्छ, यसमा टक्सिक मेगाकोलन देखिन्छ। त्यसपछि हाम्रो के हुन्छ, अनकन्ट्रोल हेमरेजहरू हुनसक्छ। त्यसपछि हाम्रो क्लोनिक हाम्रो के हुन्छ, यसमा क्लोनिक प्रेग्नेन्सीहरू पनि हाम्रो देखिन्छ अल्सरेटिभ कोलाइटिसमा। त्यसपछि Crohn's डिजिजमा के हुन्छ कि नन कुरेटिभ हो, इन द पेसेन्ट विथ द बल अब्स्ट्रक्सन हुनसक्छ, एब्सेस हुनसक्छ। त्यसपछि नो हिलिङ फिस्टुला और पर्फोरेसन और जिआई ब्लिडिङ हुनसक्छन्। दिस इज रिगार्डिङ द हाम्रो इन्फ्लामेटरी बाउल डिजिज।